नेपाल राष्ट्र बैंक का श्रीमान गवर्नर आदरणीय महाप्रसाद अधिकारी ज्यूलाई आज को इस कार्यक्रम को प्रमुख अतिथि को आसरण ग्रहण को लागि हार्दिक अनुरोध गर्दछु। नेपाल राष्ट्र बैंक का गवर्नर ज्यू को जुन एउटा सोच थियो कि डिजिटलाइज गर्ने हाम्रो इकोनोमीलाई र हाम्रो कारोबारहरूलाई डिजिटल माध्यमबाट चाहिँ सरल र सहज रूपमा सम्पूर्ण नेपालीहरूको पहुँचमा पुर्याउने भन्ने किसिमको एउटा सोच जुन आयो दुई वर्ष अगाडि र त्यसैको एउटा निरन्तरता भन्नुपर्छ आजको यो कार्यक्रमलाई पनि र आजको यो भाटबटिनमा सुरु हुन गइरहेको सुविधालाई पनि। नेपालकै सबैभन्दा ठुलो सुपर मार्केटको रूपमा चिनिन्छ भाटबटिनी, नेपालीहरूको जीवनशैली बनिसकेको छ भाटबटिनी। यस कारणले पनि भाटबटिनीमा यो सुविधा सुरुवात हुनु अति आवश्यक थियो र भोलिका दिनमा भाटबटिनीमा यो सुविधा उपलब्ध भइसकेको मेसेज नेपालैभरि गइसके पछाडि अथवा नेपाल बाहिर गइसके पछाडि पनि यस्तै एउटा पोजिटिभ भाइब्स लिएर आउँछ भन्ने हामीले विश्वास लिएका छौँ। एकदम निरन्तर रूपमा चलिरहेको छ हाम्रो भाटबटिनीको एक्सटेन्सनको क्रम। यसकारणले मैले अघि पनि भने भाटबटिनी हाम्रो जीवनशैली बनिसकेको छ। सानो मान्छेदेखि ठुलो मान्छेहरूसम्मले पनि भाटबटिनीमा आएर किनमेल गर्न रुचाउँछन् र सहज मान्छन् र सरल मान्छन्। र त्यो सहज र सरल जुन मान्छन् हाम्रा नेपाली दाजुभाइहरूले त्यसलाई अझ सेक्योर सुरक्षित बनाउनको लागि र अझ बढी सहज रूपमा पहुँच पुर्याउनको लागि हाम्रो यो क्युआर कोड सर्भिसले विशेष भूमिका खेल्छ भन्ने हामीलाई आशा पनि लिएका छौँ र विश्वास पनि लिएका छौँ। डिजिटल इकोनोमीलाई जुन हामीले बढावा दिने र चाहिँ इकोनोमीलाई त्यही अनुसार अगाडि बढाउने उद्देश्यका साथ जुन यो सुरुवात भएको छ, यसको यो सुरुवातको क्रममा मलाई ढाक्नुभएको र यहाँ केही कुरा राख्ने मौका दिनुभएको म सर्वप्रथम आयोजकलाई धन्यवाद दिन चाहन्छु र दुई तिनवटा कुराहरू म यसमा राख्छु। वास्तवमा क्युआर कोडको प्रयोग यो पेमेन्टमा मात्रै नभएर हामीले चाहिँ अन्तर्राष्ट्र विभागले नै अरू कुराहरूमा पनि गरेका छौँ। गुड सर्भिसहरूको स्ट्रेन्थेनिङमा, गुड्स र सर्भिसको इन्भेन्ट्री म्यानेजमेन्टमा पनि क्युआर कोडको प्रयोग गर्न सकिन्छ। यसलाई चाहिँ अधिकतम रूपमा हामीले पेमेन्टमा प्रयोग गरिरहेछौँ र अहिले डिजिटल इकोनोमी सरकारको प्रायोरिटी सेक्टर भएको भएर यहाँबाट यो सुरुवात भएको छ र विभिन्न क्षेत्रमा सुरुवात भएको छ। यो एउटा खुसीको कुरा छ। र अर्को मैले चाहिँ के भन्छु भने यो कन्ट्याक्टलेस पेमेन्टको एउटा टुल भएको नाताले हामीले यसलाई चाहिँ जति बनाउँदै गयो कारोबार त्यति पारदर्शी हुँदै जान्छ र रेभिन्यूमा पनि त्यसले त्यति नै महत्त्वपूर्ण योगदान गर्छ भन्ने मलाई लाग्दछ। र अर्को चाहिँ डिजिटल नलेज र अहिलेको जेनेरेसनलाई, अघि सिओ साहबले पनि केही कुरा राख्नु भएको थियो र अहिलेको जेनेरेसनलाई यहीँ रिटेन्सन गर्नलाई, स्वदेशमै रिटेन्सन गर्न एउटा यो महत्त्वपूर्ण टुलको रूपमा रहेको र यसलाई चाहिँ हामीले जति सक्दो धेरै अझ बढी यसलाई, यसको इम्पायर अझ बढाएर, दायरा अझ बढी बढाएर हरेक सेक्टरमा यो ग्रोसरीहरूमा मात्रै नभएर, मेरो आज अलिकति घाँटी खराबी भएको भएर बोल्नलाई समस्या भइरहेको छ, त्यस कारणले म धेरै कुरा राख्न सक्दिनँ। यो डिजिटल्ली यसलाई चाहिँ हामीले बढाउन सक्दाखेरि पेमेन्ट सर्भिस लाई पनि स्ट्रेन्थेनिङ गर्न सक्ने र रेभिन्यू, हाम्रो कन्सर्न भनेको रेभिन्यू पनि भएको भएर, रेभिन्यू पनि यहाँहरूको बिजनेसमा 10% हाम्रो पनि हिस्सेदारिता भएको कारणले हामीले चाहिँ के अरे यो जति सक्दो डिजिटल्ली जाओस् र डिजिटल भएका ट्रान्जेक्सनहरूलाई हामीले ट्रेस गर्न सकियोस् र कारोबार पनि पारदर्शी होस् र इकोनोमीको इकोनोमीलाई यसले कन्ट्रिब्युसन गरोस्, पब्लिक र कन्ज्युमरले तिरेको पैसा सरकारको ट्रेजरीमा आओस् भन्ने नै हाम्रो कन्सर्न हो। यसमा नेपाल राष्ट्र ब्याङ्क जस्ता फाइनेन्सियल इन्स्टिट्युसनको पहलमा अरू ब्याङ्क वित्तीय संस्थाहरूले जुन एउटा जमर्को गर्नुभएको छ यो एकदमै सराहनीय छ। म अन्तर्राष्ट्रिय विभागको मानिसको तर्फबाट यसलाई के फेसिलिट गर्नुपर्छ म सदैव तयार छु। Thank you.
विशिष्ट अतिथि आन्तरिक राजस्व विभागका महानिर्देशकज्यू, त्यसै गरी मञ्चमा आसीन रहनुभएका प्रभु ब्याङ्क लिमिटेडका प्रमुख कार्यकारी अधिकृतज्यू, यहाँ उपस्थित रहनुभएका म्याडम गुरुङ म्याडम, त्यसै गरी उपस्थित विभिन्न ब्याङ्क वित्तीय संस्थाका प्रमुख कार्यकारी अधिकृतज्यूहरू, टेक्नोलोजी प्रोभाइडर संस्थाका अध्यक्ष सुभाषजी, नेपाल राष्ट्र ब्याङ्कका मेरा सहयोगी साथीहरू, विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका आदरणीय महानुभावहरू, विद्युतीय माध्यमको फाइदा धेरै छ, क्युआरको फाइदा अझै धेरै छ, समयको बचत छ। हामी अहिले उति काउन्टरकै कुरो गरौँ, धेरै टाढा नजाउँ, काउन्टरमा बस्ने व्यक्तिलेलाई हामीले पैसा दिइराख्दा उहाँले पैसा गन्नुपर्छ, पैसा कस्तो छ, च्यातिएको छ, धुत्रो छ कि, म कहिलेकाहीँ यो के अरे डिफेक्टिभ पनि पर्न सक्छ, काउन्टर पनि पर्न सक्छ, त्यो छ कि दुनियाँ कुरो केलाएर हेर्नुपर्छ, त्यसपछि त्यसलाई पाकेटमा मिलाउनुपर्छ, राख्नुपर्छ, अनि लगेर आफ्नो भल्टमा राख्नु पऱ्यो, भल्टबाट अर्को दिन अथवा त्यस दिन बेलुका ब्याङ्कमा लगेर जम्मा गर्नु पऱ्यो, ब्याङ्कका काउन्टरवालाले पनि गर्न थाल्छन्, उहाँ आफू बसेर हेर्नु पऱ्यो। एउटा ट्रान्जेक्सन सेटल हुन अथवा त्यही काउन्टरमै पनि अर्को व्यक्तिले क्युमा बसिराख्नुपर्छ, उहाँले गनुन्जेल यहाँले देख्नुभयो, अब हामीले अघि त्यहीँ क्युआरबाट किन्यौँ, केही झन्झटै छैन, उहाँले स्क्रिन यसो घुमाइदिनु भयो, मैले परैबाट टचलेस हिसाबले त्यो पैसा छुनु पनि परेन, पैसा लिनु दिनु पनि परेन, होइन सिधै ब्याङ्कको अकाउन्टमा हिट भयो। क्यासको कारोबारमा ब्याङ्कसम्म पुग्नलाई म ब्याङ्कमा गएर पैसा निकाल्नु पर्थ्यो, यहाँ ल्याएर तिर्नु पर्थ्यो, काउन्टरले अरू एउटा स्टाफको काम त्यसमै हुन्थ्यो। सबै व्यक्ति, सबै सोसाइटीका सबै व्यक्तिहरूलाई वित्तीय सिस्टममा चाहिँ समाहित गर्ने र वित्तीय सिस्टमको सेवा लिने गराउने हाम्रो पहल रहेको छ। यो अभियान चाहिँ नेपालको मात्रै होइन, संसारभरिका सेन्ट्रल ब्याङ्कहरूको रहन्छ। यो फाइनेन्सियल इन्क्लुजनको अभियानमा हामीले डिजिटल फाइनेन्सियल सर्भिसलाई इग्नोर गऱ्यौँ भने त कहिले सम्भवै हुँदैन। अहिले हामीलाई के सहज भएको छ भने यो मोबाइल सुरुमा भनौँ न एउटा कम्युनिकेसनको माध्यम थियो, होइन अर्कालाई खबर गर्ने, अर्काको खबर सुन्ने कुरा मात्रै थियो। अहिले अब मोबाइल एउटा महत्त्वपूर्ण इन्टरटेन्मेन्टको साधन भयो, अहिले त्यति मात्र होइन, अहिले अब पेमेन्टको महत्त्वपूर्ण साधन बनेर गएको छ, होइन यसै मार्फत हामी मोबाइल ब्याङ्किङ चलाउँछौँ, यसै मार्फत पेमेन्टहरू हामी गर्छौँ, र प्रत्येक व्यक्तिको हातमा मोबाइल भइराख्दा उसलाई डेफिनेटली उत्साह जाग्छ, म पनि यो चलाउँछु, उसले म पनि यो चलाउँछु भन्ने साथ ऊ ब्याङ्किङ सिस्टम, फाइनेन्सियल सिस्टमभित्र उछिर्छ, जसले गर्दा फाइनेन्सियल इन्क्लुजनलाई पनि धेरै ठुलो सहयोग पुग्छ। यस अर्थमा पनि यसका धेरै बेनिफिटहरू भएको कारणले नेपाल राष्ट्र ब्याङ्कले यसलाई प्रोत्साहित गरिरहेछ, यसलाई जोड बल गरिरहेछ। हामीले गत सालबाट यो इनिसिएटिभलाई अलिकति बल दिएर अगाडि बढाइरहेछौँ, र सबै टेक्नोलोजी प्रोभाइडरहरू, खास गरी हामीले 28 पिएसपीलाई पर्मिसन दिएछौँ, सहमति दिएछौँ, 10 पिएसओहरूलाई सहमति दिएछौँ, हामी सबैलाई इन्करेज गरिरहेछौँ, तपाईँहरूको कारोबार बढाउनुहोस्, तपाईँहरू जति कारोबार बढाउनुहुन्छ, जति आउटरिच बढाउनुहुन्छ, त्यति यो डिजिटल पेमेन्ट, यो पेमेन्ट सर्भिस चाहिँ थप सुदृढ हुँदै जान्छ भन्ने हाम्रो भनाइ छ। र केही पेमेन्ट सर्भिस प्रोभाइडरहरू निकै अगाडि हुनुहुन्छ, केही पछाडि हुनुहुन्छ, पछाडि रहेकोहरूलाई पनि हामी अगाडि ल्याउन खोजिरहेछौँ, हामीले बल गरिरहेछौँ। मलाई आशा छ सबैले आफ्नो ठाउँबाट सक्रिय रूपले काम गरिदिनु भयो भने हाम्रो यो डिजिटल नेपाल अथवा लेस क्यास सोसाइटीको अभियान हामी चाँडै नै पुरा गर्न सक्नेछौँ। यो सिलसिलामा आजको यो अभियानमा प्रभु ब्याङ्क र फोन पे दुईवटाको चाहिँ महत्त्वपूर्ण सहयोग स्टोरलाई रहेको मैले देखेको छु। यस अर्थमा म उहाँहरूप्रति पनि हार्दिक धन्यवाद दिन चाहन्छु। धेरै लामो समय नलिउँ, यहाँहरू सबैले आफ्नो ठाउँमा हामीले एक खालको इको सिस्टम बनाउनु छ। इको सिस्टम भनेको तपाईँ हामी सबै भएको सिस्टम हो, होइन भनौँ एउटा तरकारी पसल, अरू कुनै पनि स्टोर, उहाँले भाटभाटिनीले किन्ने ठाउँ पनि, भाइ भाटभाटिनीले बेच्ने कुरा, बेच्ने ग्राहकहरू पनि सबै इको सिस्टमको पार्टको रूपमा पर्नुहुन्छ। हामीले मोबाइलबाट किन्दैनौँ भने यो क्युआर सक्सेस हुँदैन फेरि, होइन अथवा यो डिजिटल पेमेन्ट सक्सेस हुँदैन।
त्यसकारण हामी सबैले आफ्नो ठाउँबाट आफ्नो नेटवर्कमा डिजिटल पेमेन्टलाई त्यसमा पनि विशेष गरी क्युआर पेमेन्ट यसको नेपालको सन्दर्भमा यसको नेपालको राष्ट्रिय हितको सन्दर्भमा यसको विशेष महत्त्व छ। यसबाट डोमेस्टिक चाहिँ बेनिफिट धेरै छ। इन्टरनेसनल्ली हामीले केही पेमेन्ट गर्नु पर्दैन, त्यसर्थमा पनि डिजिटल पेमेन्टमध्ये क्युआर पेमेन्ट हामीले बेसी प्रायोरिटी दिइरह यसमा यहाँहरू पनि सबैले आफ्नो नेटवर्कभित्र आफ्नो सोसाइटीभित्र आफ्नो परिवारभित्र यही प्र्याक्टिस बसाइदिइराख्नु होला। मलाई चाहिँ निकै सजिलो भएको छ अहिले। मैले चाहिँ के अरे फोहोर पुस 10 गते पहिलो उद्घाटन गरेको हुँ यी नक्साल तरकारी बजारबाट। त्यस पछाडि सायदै कमै नगद प्रवाह गर के अरे चलाउनु परिरहेछ। त्यस्तो एक्सेप्सनल बेला बाहेक चलाउनु परेको छैन। यो चाहिँ यहाँहरू सबैले इको सिस्टममा सहयोग गरिदिएको कारणले नै हो। र आजबाट भाटभाटिनीले पनि सुरु गर्नुभएको छ, यहाँको चाहिँ फर्दर उत्तरोत्तर प्रगति होस् र यो क्युआरको चाहिँ कम्पोनेन्ट पनि धेरै राम्रो भएर जाओस् भन्ने शुभकामनासहित मेरो भनाइ यहीँ टुङ्ग्याउँछु। यहाँहरू सबैको काइन्ड लिसनिङको लागि धैर्यता साथ सुनिदिनु भएकोमा पनि म हार्दिक आभार व्यक्त गर्छु। धन्यवाद, नमस्कार।